तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नेपाली शेयर बजारको क्षेत्रमा चाहिँ अहिले सम्म सबैभन्दा ठूलो रकममा चाहिँ आईपीओ निष्कासन गरेको कम्पनी भनेको चाहिँ निफ्रा रहेको थियो। जुन कम्पनीले चाहिँ 8 अर्ब रकमको आईपीओ निष्कासन गरेको थियो भने अब यो अब चाहिँ निफ्रा भन्दा पनि ठूलो रकममा चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ आफ्नो आईपीओ निष्कासन गर्ने भएको छ। निर्फा भन्दा पनि 4 गुणा बढीले चाहिँ यस कम्पनीले चाहिँ आफ्नो आईपीओ निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ। र यस नेपाल विद्युत प्राधिकरणले चाहिँ आईपीओ निष्कासन गर्ने भन्ने कुरा 2 वर्ष अगाडि नै केही सञ्चार माध्यमहरू मार्फत जानकारी गराइसकेको थियो। तर बिचमा चाहिँ कुलमान घिसिङ चाहिँ आफ्नो पदबाट केही समयको लागि बाहिरिएको कारणले गर्दा चाहिँ यो विषयवस्तु चाहिँ बिचमा केही समय सेलाएको थियो। र फेरि अहिले कुलमान घिसिङको प्रवेशसँगै चाहिँ अब चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ अब सर्वसाधारणहरूको लागि चाहिँ आईपीओ निष्कासन गर्ने भन्ने कुरा फेरि सञ्चार माध्यमहरूलाई चाहिँ जानकारी गराइसकेको छ। र यस नेपाल विद्युत प्राधिकरणले चाहिँ 31 अर्ब 25 करोड रकम बराबरको चाहिँ आईपीओ निष्कासन गर्न लागेको छ। जुन रकम भनेको एकदमै ठुलो हो, निफ्राले पनि यति धेरै मात्रामा चाहिँ आईपीओ निष्कासन गर्न लागेको थिएन। र आज यस भिडियो मार्फत चाहिँ अब यस कम्पनीले चाहिँ आफ्नो आईपीओ कहिले निष्कासन गर्दैछ, साथै यस कम्पनीमा चाहिँ हामीलाई आईपीओ पर्ने चान्स कति हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म हजुरहरूलाई जानकारी गराउनेछु। नेपाल विद्युत प्राधिकरणले चाहिँ यही 31 अर्ब 25 करोड रकमको चाहिँ आईपीओ निष्कासन गर्न लागेको हो। यसले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ 25% हुन आउने 31 अर्ब 25 करोड रुपियाँ चाहिँ आईपीओ निष्कासन गर्न लागेको हो सर्वसाधारणहरूको लागि। र अहिलेको समयमा हेर्ने हो भने चाहिँ कुलमान घिसिङको प्रवेशसँगै चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ यो 6 महिनामै नाफा चाहिँ 12 अर्ब रुपियाँ चाहिँ यस कम्पनीले 6 महिनामै नाफा कमाउन सफल भएको छ भने विगतको केही समय 72-73 सालमा चाहिँ 8 अर्ब 89 करोड घाटामा रहेको कम्पनीले चाहिँ अहिले चाहिँ एकदमै नाफामा गएको कम्पनी छ। र मलाई जहाँसम्म लाग्छ सरकारी कम्पनीहरूमा चाहिँ सबैभन्दा धेरै नाफा कमाउने कम्पनी भनेको अहिले विद्युत नेपाल विद्युत प्राधिकरण नै रहेको छ। यस कम्पनीको विभिन्न सेक्टरमा सुधार भएर नाफा पनि एकदमै बढ्दै गइरहेको छ। र यस कम्पनीको पुँजीकृत सम्पत्ति चाहिँ 1 अर्ब 65 करोड रुपियाँ चाहिँ यस कम्पनीको पुँजीकृत सम्पत्ति रहेको छ। र त्यस्तै गरी यस कम्पनीले चाहिँ अन्य कम्पनीहरूको लगानी हेर्ने हो भने चाहिँ 35 अर्ब 34 करोड रुपियाँ चाहिँ यस कम्पनीको सहायक लगानी रहेको छ। र यस कम्पनीको तरल पुँजी चाहिँ 85 अर्ब 1 करोड रुपियाँ चाहिँ यस कम्पनीको चाहिँ तरल पुँजी रहेको छ। र जुनसुकै सेक्टरबाट हेर्ने हो भने पनि यो विद्युत नेपाल विद्युत प्राधिकरण चाहिँ एकदमै राम्रो र भलियो कम्पनीको रूपमा हामीले यसलाई लिन सकिन्छ। र अब यति धेरै ठुलो मात्रामा पनि यस कम्पनीले आईपीओ निष्कासन गर्न लागेको छ र अब धेरै लगानीकर्ताहरूको जिज्ञासा के हुनसक्छ भने त अब यस कम्पनीले यति ठुलो रकम मात्रामा चाहिँ किन आईपीओ निष्कासन गर्दैछ भन्नुहुन्छ भने जुनसुकै कम्पनीहरूले पनि आईपीओ निष्कासन गर्ने मेन कारण भनेको चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ पुँजीको आवश्यकता पऱ्यो भने चाहिँ उनीहरूले आईपीओ निकालेर चाहिँ पब्लिकबाट चाहिँ पैसा उठाउने कार्य गर्छन्। र यही कार्य सँगसँगै चाहिँ यस नेपाल विद्युत प्राधिकरणलाई पनि आफ्नो ट्रान्समिसन लाइन चाहिँ प्रसारण जोड्नको लागि चाहिँ यस कम्पनीले आईपीओ निष्कासन गर्न लागेको। यस कम्पनीले चाहिँ अब नेपालमा मात्र नभई भारत र अन्य देशहरूमा चाहिँ आफ्नो विद्युत खपत गर्ने भन्ने लक्ष्य लिएको छ। र यही कारणले गर्दा चाहिँ अब यस कम्पनीलाई पैसाको आवश्यकता पर्यो र यही ट्रान्समिसन लाइन चाहिँ जोड्नको लागि चाहिँ यस कम्पनीले चाहिँ आईपीओ मार्फत चाहिँ सर्वसाधारणहरूबाट चाहिँ तरलता चाहिँ उपलब्ध गराउने यस कम्पनीको चाहिँ मुख्य लक्ष्य रहेको छ। र अब यति ठुलो मात्रामा आईपीओ निष्कासन गरेपछि अब हामीले चाहिँ यस कम्पनीमा चाहिँ 100 कित्ता त हामीले अभियसली पनि भेटिहाल्छौँ। र आजभन्दा अगाडि निर्फाकै कुरा गर्ने हो भने 50-60 कित्ता त नर्मली सबैजना व्यक्तिहरूले चाहिँ 50-60 कित्ता चाहिँ भेट्नु भएको थियो। र अहिलेको समयमा अब डिमान्ड भन्ने सङ्ख्या एकदमै बढ्दै गएको छ र फेरि यस कम्पनीले अब ठुलै मात्रामा चाहिँ आईपीओ निष्कासन गर्न लागेको छ। त्यही भएर चाहिँ अब सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ यस कम्पनीमा चाहिँ हात खाली रहनुपर्ने अवस्था छैन। सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको चाहिँ सेयर हात पार्न सक्नुहुन्छ। र अब यस कम्पनीले अब आईपीओ कहिले निष्कासन गर्ने भनेर एक्ज्याक्ट डेट चाहिँ सार्वजनिक गरिसकेको छैन। अब आफूले चाहिँ आईपीओ निष्कासन गर्ने र यो कारणले आईपीओ निष्कासन गर्ने भन्ने कुरा कुलमान घिसिङले चाहिँ एउटा
कार्यक्रमबाट चाहिँ सञ्चार माध्यमहरूलाई जानकारी गराइसक्नु भएको छ आइपिओ निष्कासन गर्ने भनेर, तर यही समयमा आइपिओ निष्कासन गर्ने भन्ने चाहिँ यस कम्पनीको डेटा अहिलेसम्म सार्वजनिक भइसकेको छैन। र अब कहिले सार्वजनिक गर्छ यस कम्पनीले, अब आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गराए लगतै चाहिँ म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउने छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर बजार सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।